हेलो नमस्ते, म सेफ सन्तोष शाह। आज म मसलाको रेसिपी लिएर आएको छु। मसला जो कि हरेक घरमा युज हुन्छ, तरकारी मसला, भेजिटेरियन मसलाको रेसिपी तपाईहरुको माझ अलैँची युज गरेर। धेरै जस्तो ठाउँमा नेपालीको किचनमा अलैँची युज हुँदैन। सो आज अलैँची राखेर तरकारीको मसलाको रेसिपी तपाईहरुको माझ लिएर आएको छु। रेसिपीको लागि हामीले लार्ज कार्डमम, क्वान्टिटीको लागि तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। सो कोरिएन्डर सीड्स, सिनामन, क्युमिन सीड्स, टिमोर, क्लोव्स एन्ड टर्मरिक पाउडर लाई सबलाई मिक्स गरेर रोस्ट गरेर पनि बनाउन सक्छौं। रोस्ट गरेपछि यसको अरोमा एकदमै राम्रो रिलिज हुन्छ। रोस्ट गर्दाखेरि टर्मरिक पाउडर रोस्ट गर्ने बेलामा नहाल्नु होला, नत्र बर्न हुन्छ। पिस्ने बेलामा टर्मरिक पाउडर हाल्नु। मैले बिना रोस्ट गरेर बनाइरहेको छु। बिना रोस्ट गरेर बनाएको स्पाइसको सेल्फ लाइफ अलिकति बढी हुन्छ र अरोमा स्लोली रिलिज हुन्छ। रोस्ट गरेर बनायो भने म्याक्सिमम तपाईले 1 वीकसम्म युज गर्नुपर्ने हुन्छ। सो कुनै पनि स्पाइसहरू तपाईले ब्लेन्ड गरिराख्नुपर्छ घरमा। अपार्ट फ्रम टर्मरिक पाउडर एन्ड चिली पाउडर, हजुरले 1 वीकमा युज गर्न कोसिस गर्नु होला। 1 वीक पछि 50% त्यसको अरोमा उडेर जान्छ। भेजिटेबल मसला अलैँची राखेर रेडी छ। तपाईहरुले यो मसला कुनै पनि तरकारीमा युज गर्न सक्नुहुनेछ, जस्तो बोरी आलुको तरकारी, आलु गोबीको तरकारी। सो तरकारीमा यो मसला युज गर्न सक्नुहुन्छ। यसमा अलैँचीको फ्लेभर एकदमै राम्रो छ। यो रेसिपी हाम्रो सोशल मिडिया र युट्युबमा हुनेछ। तपाईहरुको फिडब्याक जरुरी हुन्छ र अलैँचीको क्याम्पेनलाई सपोर्ट गर्नु होला। अलैँची नेपालकै प्रोडक्ट हो र हामी नेपालमा युज गर्नुपर्छ भनेर हाम्रो मोटो। यसमा साथ दिनु होला। See you with another recipe. Thank you very much.